नमस्ते सबैजनालाई। आज हामी क्लास 12 को क्वेशन गर्न गइरहेछौं, कसिट को, जुन कि क्वेशन हो 2075 जीआईई क्वेशन नम्बर 21 र यो क्वेशन रिक्वेस्ट गर्नु भएको छ नीतू पुनिले। हेर्नुस्, यो कसिट को क्वेशन गर्दाखेरि जहिले पनि के थाहा हुनु पर्छ, फर्मेट थाहा हुनै पर्छ। हामीलाई फर्मेट थाहा छैन भने अलिकति गाह्रो छ। र क्वेशन यस प्रकारको दिएको छ। हेर्नुस्, यो क्वेशन ए कंपनी प्रोवाइड द फ्लोइंग इन्फर्मेसन रिलेटिङ टु म्यानुफ्याक्चरिङ अफ गुड्स भनेर। यिनीहरू क्वेसन पढेर चाहिँ टाइम वेस्ट गर्ने होइन, कहाँबाट सुरु गर्ने, के चाहिन्छ मलाई त्यो खोज्ने हो। यो खर्चहरू मिलाएर दिएको छैन। यो कसिट भनेको यो खर्चहरू सिरियल वाइज कुन खर्च हुन्छ हामीले सिरियल वाइज चाहिँ लेख्नुपर्ने हुन्छ यहाँ। त्यही भएर चाहिँ क्वेसन पढेर चाहिँ टाइम वेस्ट नगर्नुस्। ल, हामी सुरु गर्छौँ। सबसे सुरुमा के लेखिन्छ, कहाँबाट सुरु गर्ने हो, ओपनिङ स्टक अफ र मटेरियलबाट। त्यसो भए लेख्नुहोस्, ओपनिङ स्टक अफ र मटेरियल को अमाउन्ट दिएको छ 20,000। यहाँ हेर्नुहोस्, कहाँ खोज्ने त नि, ओपनिङ स्टक अफ र मटेरियल दिएको छ 20,000, क्लोजिङ स्टक अफ र मटेरियल दिएको छ 15,000। त्यसो भए यहाँ 20,000 यो लेखिसकेपछि अब हामीलाई थाहा हुनुपर्छ यसपछि चाहिँ के हुन्छ भनेर। यसपछि एड हुन्छ पर्चेज एन्ड पर्चेज एक्सपेन्सेस। पर्चेज एन्ड पर्चेज एक्सपेन्सेस यो हेडिङ हो। अब यसभित्र पर्ने खर्चहरू, पर्चेज गर्दाखेरि लाग्ने खर्चहरू यहाँ खोज्नुहोस्। पर्चेज अफ र मटेरियल दिएको छ 1,50,000 हो। अरू यसभित्र पर्ने खर्चहरू डिप्रिसिएसन पर्दैन, फ्युल यिनीहरू पर्दैन, फ्याक्ट्री यो पनि पर्दैन, डाइरेक्ट वेजेस पनि पर्दैन। र मटेरियल पर्चेज एक्सपेन्सेस भनेर यो एउटा पर्छ, र मटेरियल पर्चेज एक्सपेन्सेस र अर्को पर्चेज अफ र मटेरियल। सो दुईटा राख्नु पर्यो। पर्चेज अफ र मटेरियलको अमाउन्ट दिएको छ 1,50,000, अनि अर्को र मटेरियल पर्चेज एक्सपेन्सेस। र मटेरियल पर्चेज एक्सपेन्सेस को अमाउन्ट दिएको छ 8,000। अरू यसभित्र कुनै पनि खर्च छैन भने लास्टमा चाहिँ लेस गर्ने क्लोजिङ स्टक अफ र मटेरियल। क्लोजिङ स्टक अफ र मटेरियल अघि मैले देखाएको थिएँ 15,000 छ, 15,000। अब यो एडलेस गर्नुहोस्, यो एडलेस गर्नुभयो भने यहाँ आउँछ 1,63,000। यो आको एन्सरलाई भनिन्छ कस्ट अफ र मटेरियल। अब कस्ट अफ र मटेरियलमा एड हुन्छ डाइरेक्ट खर्चहरू। यसमा डाइरेक्ट खर्चहरू खोज्नुहोस्, धेरैमा दुईवटा दिएको हुन्छ, प्राइजेस एउटा मात्र दिएको हुन्छ। सिधै हेर्नुहोस् त, डाइरेक्ट वेजेस भनेर दिएको छ 1,07,000, अरू कुनै खर्च देखिरहेको छैन डाइरेक्ट खर्च। त्यसो भए एड गर्नुहोस्, डाइरेक्ट वेजेस एउटा मात्रै छ भने एकैचोटि यहाँ लेखे नि हुन्छ 1,07,000 हो। हैन, म यहाँ पनि लेख्छु भन्नेसी लेख्न पाइयो 1,07,000, केही फरक पर्दैन। तर यहाँ चाहिँ लेख्नै पर्यो किनकि एड हाम्रो सिधा हुन्छ, यसरी बाङ्गो हुने होइन। यो दुईवटालाई एड गर्नुहोस्, यो दुईवटालाई एड गर्नु पनि 2,70,000 हो, 2,70,000। र यो आएको एन्सरलाई भनिन्छ प्राइम कस्ट। प्राइम कस्टमा एड हुन्छ फ्याक्ट्री ओभरहेड, र फ्याक्ट्री ओभरहेडको अर्को नाम हो वर्क ओभरहेड। अब फ्याक्ट्रीभित्र पर्ने खर्चहरू खोज्नु पर्यो। क्वेसन हेर्नुहोस्, सुरुमा खोज्दाखेरि इन्डाइरेक्ट खोज्नुहोस्। इन्डाइरेक्ट खर्चहरू कति दिएको छैन, एउटा फ्याक्ट्री रेन्ट छ हो, अर्को डिप्रिसिएसन अन मेसिनरी छ, र अर्को फ्युल। यो तीनवटा छ, त्यसो तीनवटा राख्नु पर्यो। फ्याक्ट्री रेन्ट, फ्याक्ट्री रेन्टको अमाउन्ट 10,000, डिप्रिसिएसन अन मेसिनरी 5,000, फ्युल 15,000। यो तीनटे एड गरिसकेपछि हाम्रो 30,000 आउँछ। माथि यो दुईटे एड गरिसकेपछि 3,00,000। यो 3,00,000 आएको एन्सरलाई भनिन्छ फ्याक्ट्री कस्ट इन्कर्ड। फ्याक्ट्री कस्ट इन्कर्ड पछि एडलेस गर्ने थाहा हुनुपर्छ के एडलेस गर्ने भनेर। एडलिस्ट गर्ने डब्लूआईपी ओपनिङ स्टक अफ डब्लूआईपी डब्लूआईपी भनेको वर्क इन प्रोग्रेस लेस गर्ने क्लोजिङ स्टक अफ डब्लूआईपी वर्क इन प्रोग्रेस। क्वेश्चन में डब्लूआईपी कतै पनि दिएको छैन हेर्न सक्नुहुन्छ। क्वेश्चन में वर्क इन प्रोग्रेस भनेर कतै पनि दिएको छैन भने नील हेर्नुस् सुरुमै थाहा थियो छैन भनेर त्यही पनि मैले लेखेको किनकि यो फर्मेट हो। फर्मेट हामीलाई याद हुनुपर्छ। अब केही छैन भने 3 लाख को 3 लाख नै हुने भयो र यो आको एन्सरलाई फ्याक्ट्री कस्ट भनिन्छ। फ्याक्ट्री कस्टमा एड हुन्छ अफिस एंड एडमिनिस्ट्रेटिभ ओभरहेड। यो हेडिङ भित्र के खर्च पर्छ यहाँ खोज्नु पर्यो। अफिस भित्रको खर्चहरु यो साइड हेर्दाखेरि अफिस स्यालेरी छ अनि यो साइड हेर्दाखेरि अफिस स्टेशनरी 5000 अफिस स्यालेरीज को अमाउन्ट 25000 र अर्को अफिस स्टेशनरी को अमाउन्ट 5000। यो दुईटा मात्रै छ। यो दुईटालाई एड गर्नुस्। यो दुईटालाई एड गर्नु भयो भने 30000 आउँछ। यो 30000 र 3 लाख 3,30,000 र यो आको एन्सरलाई भनिन्छ कस्ट अफ प्रोडक्सन। कस्ट अफ प्रोडक्सनमा एड हुन्छ ओपनिङ स्टक अफ फिनिश गुड्स लेस हुन्छ क्लोजिङ स्टक अफ फिनिश गुड्स। दुईटै खोज्नुहोस्। दुईटै दिएको छ। ओपनिङ स्टक अफ फिनिश गुड्स 500 युनिट्स एट द रेट ₹165 पर युनिट भनेछ। त्यसो भए 500 इन्टु 165 लेख्नुहोस् र यो दुईटालाई मल्टिप्लाई गर्नुभयो भने आउँछ 82500। अब क्लोजिङ स्टक अफ फिनिश गुड्स 1000 युनिट्स फर ₹1,65,000। यो अमाउन्ट दिएको छ सिधै अमाउन्ट राख्ने 1,65,000। सबै एडलेस गर्नुभयो भने यहाँ आउँछ 2,47,500 र यो आको एन्सरलाई भनिन्छ सीओजीएस कस्ट अफ गुड्स सोल्ड। तपाईहरुलाई याद होला क्याश फ्लोमा कस्ट अफ गुड्स सोल्ड आइरा हुन्छ। यो यहीँको कस्ट अफ गुड्स सोल्ड हो त्यही भएर त्यहाँ चाहिँ माइनस हुन्छ किनकि यो कस्ट हो खर्च हो। कस्ट अफ गुड्स सोल्ड त्यसमा एड हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा एउटा मात्रै खर्च छ हेर्नु सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस ₹10 पर युनिट सोल्ड। एउटा बेचेको ₹10 पर्छ अरे। त्यसो भए कति युनिट्स बेचेको र कति युनिट्स बेचेको यहाँ दिएको छैन त्यो चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। पहिला लेखौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर। मलाई के थाहा छ एउटा बेच्दाखेरि ₹10 लागिरहेछ तर कतिवटा बेच्यो भनेर थाहा छैन भने यो फर्मुला छ। एउटा फर्मुला छ सेल्स युनिटको फर्मुला छ ओपनिङ युनिट प्लस प्रोडक्सन युनिट माइनस क्लोजिङ युनिट। सबै युनिट्स हो हेर्नुस्। ओपनिङ युनिट्स भनेर यही दिएको थियो 500 युनिट र प्रोडक्सन युनिट भनेर क्वेसनमा हेर्नुस् प्रोडक्सन युनिट भनेर 2000 युनिट दिएको छ र ओपनिङ 500 र क्लोजिङ 1000। प्रोडक्सन 2000 माइनस क्लोजिङ 1000 यो सबैलाई एडजस्ट गर्नुभयो भने यहाँ 1500 आउँछ। त्यसो भए सेल्स युनिट कति छ 1500। त्यसो भए यहाँ 1500 राख्नु पर्यो। 1500 इन्टु 10 गर्नुभयो भने 15000 आउँछ। एउटा मात्रै छ र यो दुईटालाई एड गर्नुहोस्। यो दुईटालाई एड गर्नुभयो भने 1,62,500 आउँछ र यो आको एन्सरलाई भनिन्छ टोटल कस्ट। टोटल कस्टमा एड हुन्छ प्रॉफिट। मानौँ यहाँ टोटल कस्ट छ। टोटल कस्ट भनेर 2,62,500 छ है। टोटल कस्टमा एड हुन्छ प्रॉफिट र प्रॉफिट निकाल्दाखेरि यहाँ दिएको छ क्वेसनमा प्रॉफिट 20% अन सेल भनेर। सो टोटल कस्ट कति छ 2,62,500 हो। मल्टिप्लाई प्रॉफिट पर्सेंट 20% और अन सेल भनेको छ भने 100 - 20 राख्नु पर्यो र यो सबैलाई क्याल्कुलेसन गर्दाखेरि आउँछ 65,625 65,625 र अब एड गर्नुस् यो दुईटालाई एड गर्नु भयो भने आउँछ 3,28,125 र यो आको एन्सरलाई भनिन्छ सेल्स अमाउन्ट यति गर्नुपर्ने यति गरेसी सक्यो 10 मार्क्स आयो प्र्याक्टिस गर्दै गर्नुस् जति प्र्याक्टिस गर्नुहुन्छ त्यति आउने हो हस् त